प्रेसर 3 चोटि चेक गरी अनि थाहा पाइन अनि डाक्टरलाई दिइदियो कानमा लाउने ब्लड पनि 3 चोटि झिकी भुइँभरि ब्लड खसेको छ ब्लड झिक्न नजानेर ब्लड झिक्न नि जानेन त्यही त हामीलाई त्यो पर्दा लाएर राखिदिरहेको थियो प्यारे कटाको सास फेर्न नाक दुइटै बन्द भएको छ मुखले सास फेरिरहेको छु अनि गाह्रो भएको यहाँनिर चिमाटेर नकरा भनेर सुनेन भने चिमोट्यो भने अनि गाह्रो हुन्छ नि थाहा छैन यहाँनिर चिमाट्यो अनि मैले खप्न नसकेपछि के गर्ने त अरे कराई अनि नकरा भनेर सुनेन भने अनि झन् गाह्रो भएर खप्न नसकेर कराएको मैले अनि सब झिक्दिआएको ए सबै थुत्यो सबै त्यसरी त्यसलाई पकाउ मैले जान्छु डाक्टरलाई कुरा दिनु त्यसले अनि मलाई औला उठा के भन्नु नि भगवान कसम झुट बोलाएर बिरामी हामीले सुनिरहेको थियौँ नि जानु एकदम फत्रक दुख्यो ड्याडी दुख्यो आया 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 पुरै उ भइरहेको थियो के अनि त्यो भएपछि एमर्जेन्सीमा लयौँ अनि त्यहाँ डाक्टर नर्सहरू आएर चेक गर्न थाल्नुभयो होइन अनि चेक गरेपछि अनि पछि त्यो एमर्जेन्सीको त्यो पेट भएको ठाउँमा एउटा त्यो पर्दा हुन्छ नि पर्दा लगाउनु भयो एकछिन यता बस्नु भन्नुभयो अनि त्यसपछि हामी त्यहाँ बस्यौँ हामी बाहिर यतापट्टि थियौँ अनि त्यसपछि जानु त कराइरहेको छ नि त दुखेर एकदम उसलाई त्यो एकदम गाह्रो भएर त हामीले हस्पिटल इमर्जेन्सीमा ल्यायो नि त अनि एउटा नर्स हो कि के हो होइन एउटा त्यो मलाई त्यसको अनुहार सम्झिँदा पनि यति रिस उठिरहेको छ होइन ऊ आया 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 भनिरहेको छैन हामी बाहिर उठ्छौँ न नगर कराउँछेस चुप लागेर बस डाक्टर नर्सहरूले बोल्ने तरिका त्यो हो चुप लागेर बस ऊ भनिरहेको थिएन दुखिरहेछ म के गरौँ भनेर ऊ रोइरहेछ होइन अनि पछि होइन अनि लगभग 1 मिनट पछि होइन जानु पनि करा आवाज आयो कि हामी त बाहिरै छौँ अनि त्यसपछि उसले पनि होइन मलाई दुखिरहेछ त म कराउँदिनँ के भनेर जानुले भन्यो होइन त्यसपछि पर्दा स्वाट खोल्यो कि त्यो नर्स डाक्टर खै गएको थियो ए तपाईँहरूको बिरामी यहाँ लिएर गइहाल्नुहोस् त भनेर होइन त्यो हातमा के लागिरहेको हुँदो रहेछ नि त हातमा त्यो पाइप चाहिँ फुत थुत्यो के बिरामीलाई इमर्जेन्सीमा अर्धचेतन अवस्थामा भएको बिरामीलाई त्यो जुन हातमा लगाइरहेको हुन्छ त्यो पाइप पनि थुतेर तपाईँ कहाँ लाने भने म त अर्को त्यही हस्पिटलको अर्को वार्डमा लाने भन्ने सोचेँ नि त कुन चाहिँ ठाउँमा लाने भने तपाईँले पाटन जानुहोस् हामी यहाँ त तपाईँहरूको मान्छे हामी के अरे उपचार गर्दैनौँ भन्छ के भयो भने कति गरेर आइया हाम्रो झगडा लाग्दैन भन्छ ल डक्टर यही थियो होइन अनि त्यसपछि मैले अरू त्यो इमर्जेन्सी त्यो सिभिल हस्पिटलको इमर्जेन्सी जहाँ जानुलाई राखेको थियो त्योभन्दा यतापट्टि एउटा काउन्टर जस्तो रहेछ क्या त्यहाँ गएर सोधेँ यहाँ के भने यो बिरामी त्यत्रो फत्रक परिरहेछ हामीलाई के अरे उता पाटनमा लैजा भन्छ के हो भनेर अनि अर्को एउटा लम्बु अलिक काली टाइपको को अब डाक्टर हो कि को त्यो मलाई थाहा छैन होइन तपाईँ हामी गर्दैनौँ यस्ता साइको भन्छ ल यस्ता साइको बिरामी हामी ट्रिटमेन्ट गर्दैनौँ अरे गुन्डा गुन्डिनी नर पिचा चिमर दिने कुड दिने डाक्टर नर्सहरूको धर्म यही हो डाइरेक्टर जस्तो मान्छेले त्यहाँ जिम्मेवारी पोत गरेर त्यहाँ मेरो फेस गर्नु पर्दैन उसले जनताहरूको फेस गर्नु पर्दैन यो सिभिल हस्पिटलले कराउँछेस झड्को लाग्यो साइको के भनेर होइन चिमोड दिने पिड दिने गर्न पाउँछ बिरामीलाई पाटनको मेन्टल हस्पिटलमा लिएर जाने ल त्यो भन्न पाइन्छ डाक्टर नर्सले यदि म महिला थिएँ भनेदेखि त्यो कपाल लछारेर भुइँमा जड्डाको नाच म त्यहीँ पार्नु थिएँ बुझ्नु भएन यदि त्यहाँ कोही डक्टर संलग्न त्यो खालको व्यवहार छ भने डक्टरको दाँत अहिले भर्खर घुसाइन्छु मैले भर्खर घुसाइन्छु होइन भर्खर घुसाइन्छु मैले मानवीयता हस्पिटलमा हुँदैन होइन हस्पिटल भनेको व्यवसाय हो नायक जयकिशन बस्नेतको छोरी जानवी बस्नेतलाई सिभिल अस्पतालमा बिरामी भएर लगे पछाडि त्यहाँ डाक्टर नर्सहरूबाट चाहिँ दुर्व्यवहार भयो भनेर अझ त्यो अस्पतालमा हामी उपचार गर्न सक्दैनौँ अन्यत्र लैजा भनेर अर्को अस्पताल लिएर जानु परेको थियो जहाँबाट चाहिँ जयकिशन बस्नेतले लाइभ गरेर दर्शक श्रोतामाझ यो भिडियोलाई पनि पुर्याउनु भएको थियो हामी विशेष त यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि जयकिशन बस्नेतको हितैषी मित्र सँगै चलचित्र क्षेत्रमा दौडिरहने चलचित्रकर्मी हरि उदासीजी हुनुहुन्छ हरिजी सम्पूर्ण मिडियामा स्वागत छ थ्याङ्क यू सो मच जस्तो जयजीले सिभिल अस्पतालबाट लाइभ गरेको भिडियो त तपाईँले हेर्नुभयो होला मैले भिडियोलाई हेर्ने बित्तिकै तपाईँलाई मनमा चाहिँ के लाग्यो त के त साँच्चीकै अस्पतालमा यस्तै व्यवहारहरू हुन्छ अथवा के छ त्यहाँबाट सुरुवात गरौँ सबभन्दा पहिला यो एकदम यो भिडियो जुन हेरेँ एकदम दुःख लाग्यो र जानवी त्यो गाडीमा पनि आइया गरेर छटपटाइरहेको मैले त्यो देखेँ नरमाइलो लाग्यो सर्वप्रथम त यो एउटा चाहिँ
शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। के भएको छिटो निको होस्। र जयले एकदम आक्रोशमा चाहिँ लाइभ गरिरहेको पनि देखेँ मैले र विभिन्न मिडियाहरूमा पनि मैले ती कुराहरूलाई मैले हेरिराखेँ। र यो पटक पटक पछिल्लो समय आएर हस्पिटलहरू जब कोभिड भन्दा पछाडि त सरस्वती हेर्नु पर्दाखेरि हस्पिटलहरू एउटा किराना पसल जस्तो भएको छ। हेर्नुहोस्, किराना व्यापारी जस्तो भएको छन् होइन। व्यापार गर्दाखेरि तपाईँको चाहिँ एक्सपायर भएको सामानहरू पनि बेच्ने, अब जे पनि गर्ने, महँगो पनि बेच्ने, जस्तो आफ्नो मनलाई गर्ने भन्ने एउटा किराना पसलमा एउटा हुन्छ नि, त्यस्तै किसिमको हस्पिटलहरू भइरहेका छन् पछिल्लो समयमा। झन् यो मेडिकल माफिया आइसके पछाडि त र कोभिडको चाहिँ एउटा आक्रामक रहेपछि त झन् यो कुराहरू भइरहेका छन् कि सामान्यतया एउटा टिनको टहरामा पनि हस्पिटल भनेर लेखेको हामीले देखिरहेका छौँ। कम्पिटिसन भइरहेको छ। कतिपय पैसा धेरै कमाएर मात लागिरहेका छन्, मातिरहेका छन्। विशेष गरी भन्ने हो त अझ हामी हेला गर्छौँ नि त्यो सरकारी हस्पिटलबाट बरु राम्रो उपचार, राम्रो कामहरू चाहिँ राम्रो परिपक्व डक्टरहरू चाहिँ त्यो सरकारी हस्पिटल हुन्छन् होइन। सिभिल अस्पताल पनि त निजामती कर्मचारीहरूलाई सेवा सुविधा दिँदै आएको अस्पताल त हो नि। म बोल्दैछु यहाँ सुन्नुहोस् न होइन। अनिखेरि जयले एउटा शब्द बोलाएको थियो मलाई। म लाँदै गर्दाखेरि साथीभाइसँग मैले फोन गरेको थिएँ, कहाँ लाने भन्दाखेरि सिभिलमा लैजा भनेर। त्यति राम्रो ढङ्गको एउटा कुरा भइरहेको छ। झन् विशेष गरेर अब चाहिँ हुन त फेरि ठुलो कुराहरू हुन्छ। हामी एउटा सेलिब्रेटी भइसके पछाडि त्यस्तो एउटा ठाउँमा जानु भनेको त त्यो त अझै राम्रो। अझै फलानुलाई पनि हामीले उपचार गऱ्यौँ है, यहाँ फलानु आएको थियो, यहाँ जयकिसन बस्नेत आएको थियो, अथवा कुनै सेलिब्रिटी आएको थियो, अथवा जान्वी आएको थियो, अथवा हरिदासी त्यहाँ पुगेको थियो भन्दाखेरि अझै केही राम्रो होला जस्तो मलाई लाग्छ। त्यहाँ गएर ती कुराहरू गरिराख्दाखेरि अब जान्वीलाई जुन खालको एउटा व्यवहार गर्यो भनेर एउटा चिमोट्नेदेखि लिएर मुख छोड्नेदेखि लिएर या कुरा अथवा यहाँ अन्यत्र लगेर उपचार गर्नु भनेर भन्ने कुरा भइराख्दाखेरि मैले पहिला त यो कुराहरू अलिक विश्वास लागेन। के भइरहेको यस्तो पनि हुन्छ हस्पिटलमा, यो पनि होला जस्तो हस्पिटल भने फन्डा त हुनु त आफ्नै छोरीलाई जयकिसनले किन फन्डा गर्थ्यो र यो कुरा पनि आफ्नो ठाउँमा छ, आफ्नो छोरीलाई होइन। अनि अर्को कुरा मैले अलिकति चाहिँ यस्तो पनि होला हस्पिटलमा यस्तो खालको व्यवहार हुन्छ र जस्तो मलाई लागेको थियो। जब त्यो एउटा भिडियो मैले जुन जयकिसनले एउटा लाइभ गर्दै गर्दाखेरि एउटा मोबाइलसँग खोजेको एउटा भिडियो मैले देखेँ। अनि त्यो मोबाइल खोजेको चाहिँ म मिडिया भनेर भन्दाखेरि जयकिसन त्यतिकै फन्डा त गर्दैन। त्यो मोबाइल खोसिरहेको त्यो जुन महिला एउटा सिस्टर हुनुहुन्छ नि होइन, यदि म महिला थिएँ भनेदेखि त्यो कपाल लछारेर भुइँमा जल्डाको नाच म त्यहीँ पार्ने थिएँ। बुझ्नु भएन? यदि त्यहाँ कोही डक्टर संलग्न त्यो खालको व्यवहार छ भनेदेखि डक्टरको दाँत अहिले भर्खर बुझाइन्छु मैले, भर्खर बुझाइन्छु होइन, भर्खर बुझाइन्छु मैले। किनभनेदेखि यस्तो किसिमको एउटा व्यवहार गर्न मिल्छ? एउटा डक्टर भनेको प्रहरी प्रशासनमा जागिर खाने भनेको बाउलाई पनि पऱ्यो भने म जेल हाल्न सक्छु भनेर खाइएको हुन्छ। डक्टरको पेसा पनि त्यो खालको एउटा चाहिँ कसम खाइएको हुन्छ कि त्यहाँ आउने बिमारीहरूसँग यो खालको व्यवहार गर्ने, यो खालको चाहिँ गर्नुपर्छ, यो खालको चाहिँ भनेर विभिन्न मुद्दा हुन्छ। म त्यो कुराहरू सबै मुद्दा म भन्दिनँ, कतिपय मलाई थाहा छ। भनेपछि त्यस किसिमको एउटा चाहिँ कसम खाएर एउटा चाहिँ त्यो पेसामा संलग्न भएको डक्टर त्यो खालको दुर्व्यवहार त्यहाँ हुन्छ भनेदेखि भोलिका दिनमा हामीले कसरी डक्टरहरूमाथि विश्वास गर्ने? पछिल्लो समय तपाईँलाई थाहा छ, पछिल्लो समयमा मैले भने नि मैले यस्तै हस्पिटल काण्डहरू घटनाहरू घटेको कुराहरूलाई हेरिरहेको छु। त्यहाँ तपाईँको पोखराकै कुरा हो, जुन 16 महिनाको चाहिँ एउटा रोहित सुनारको चाहिँ एउटा लापरवाहीको ढङ्गले एउटा मृत्यु भइसके पछाडि म त्यहाँ पनि पुगेको थिएँ। त्यहाँ एउटा घटना सुनेको थिएँ। एउटा सधैँ एउटा महिला जानु पऱ्यो, हस्पिटल जानु पऱ्यो, ट्याक्सी चढेर जानुभयो, एटिएमबाट पैसा निकाल्नु पऱ्यो, अनि त्यस्तो एउटा सधैँ मान्छे 3 रुपियाँ प्याक भएर आउनु पऱ्यो। यस किसिमको घटनाहरू हामीले हेरिरहेका छौँ भनेदेखि यस किसिमको व्यवहार भइराख्दाखेरि भोलि जे पनि हुन्छ, जसो पनि हुन्छ भन्ने खालको चाहिँ हामीलाई एउटा हस्पिटलमाथि पनि एउटा शङ्का पैदा जस्तो मलाई हुन्छ जस्तो मलाई लाग्छ। जस्तो भनौँ न, कतिपयले भन्ने गर्छन् नि जस्तो बिरामी भइसके पछाडि विशेष गरी डक्टर नर्सहरूलाई भगवान मानेर अस्पतालसम्म पुगिन्छ होइन। तर अस्पतालमा मृत्यु भयो भने दोष चाहिँ अस्पताल मात्रै थुपारिन्छ, अस्पतालमा मात्रै थुपारिन्छ भनेर त्यतातिरका अस्पतालमा संलग्न काम गर्ने व्यक्तिहरूले फेरि त्यस्तो आरोपहरू पनि लगाउँछन्। के हो त यथार्थ? जस्तो कि अब त्यहाँ काम गर्ने दक्ष डक्टर नर्सहरू नभएको कारणले हो, अथवा अस्पतालको भनौँ न एउटा म्यानेजमेन्ट टिमले सही तरिकाले गाइड नगरे हो, अथवा चाहिँ भर्खर सिकारु डक्टरहरूलाई काममा राखिएको के हुँदा चाहिँ यस्ता समस्या सिर्जना भएका होला के लाग्छ? अब हस्पिटलको कुरा गर्नु पर्दाखेरि हामी तपाईँ पढे लेखेको व्यक्ति पनि हस्पिटलमा हस्पिटलका डक्टरमाथि
अथवा नर्सहरूमाथि हामी डिपेन्ड हुन्छौँ पढे लेखेको थाहा भए पनि जानेर पनि बुझेर पनि होइन कतिपय कुराहरू हामीलाई थाहा हुन्छ नि त त्यो थाहा हुँदाहुँदै बुझ्दै जान्दा पनि उनीहरूमाथि हामी एउटा डिपेन्ड गर्छौँ उनीहरूले भनेका कुरालाई स्वीकार्छौँ हामी यो छ यो औषध खुवाउनुहोस् यो नखुवाउनुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भन्दाखेरि त्यो कुरालाई हामीले चाहिँ नकार्दैनौँ भनिसके पछाडि अब तिनीहरूको सुन्नुहोस् है तपाईँले भन्ने कुरा यहाँनिर पनि मिल्न आउँछ कतिपय सिकार डक्टरहरू छन् यहाँ होइन सिकार डक्टरहरू अब अपरेसन गर्दा भ्यागुतालाई चिरेर गर्न पनि मुसालाई चिरेर गर्न पनि यावत कुरा हुन्छ नि अहिले त भ्यागुता मुसा होइन मान्छेलाई नै ट्रायल गर्छ भन्नु भएन मान्छेले भ्यागुता मुसा भन्दा पनि अहिले त मान्छेलाई नै ट्रायल गर्छ त्यो मान्छे र प्र्याक्टिकल त्यो ट्राई गर्नु त होइन नि त हो त होइन नि बाई मिस्टेक हुन्छ बाई मिस्टेक भएपछि ज्यान जान्छ त्योभन्दा अगाडि अपरेसन गर्ने कुराहरूमा ल्याप्चर लगाइएको हुन्छ तलमाथि भए पनि म आफै जिम्मेवारी छु है भनेर ल्याप्चर लगाइएको हुन्छ ल्याप्चर लगाइसकेपछि उनीहरूले पार पाए ज्यान गए पनि उनीहरूले पार पाए भनेपछि यावत कुराहरू हामीले चाहिँ विश्वास गरिराख्दाखेरि पछिल्लो समय आएर जुन व्यवसायीकरण भएको छ नि हस्पिटलमा व्यापार र बिजनेस जुन भइरहेको छ नि यसमा त झन् ठुला चलखेलहरू हुन सक्छन् ठुला 2 नम्बरी कामहरू पनि हुन सक्छन् चाहिने कुराहरू पनि हुन सक्छ नचाहिने कुराहरू पनि हुन सक्छ त्यस कारणले पछिल्लो समय हस्पिटलमा जान पनि हिचकिचाएर मान्छेहरू जाने कि नजाने के हुन्छ कसो हुन्छ हामीले यस किसिमका घटनाहरू बिहोर्दै आएको हिसाबले चाहिँ यो कुराहरू भइरहेको हुन्छ र एउटा मेडिसिन लेख्नको लागि एउटा मेडिसिन चाहिँ लेख्नको लागि 5 जना डक्टरहरूले चाहिँ गर्छन् एउटाले भन्छ यो मेडिसिन भन्छ अर्कोले भन्छ अर्को मेडिसिन भन्छ अर्कोले भन्छ अर्को मेडिसिन भन्छ कतिपय त हामीले यो हस्पिटलमा देखाएको छौँ कि तपाईँ बिमारी म बिमारी हाम्रो फाइलै चेन्ज भएको छ फाइलै चेन्ज भएको अवस्था पनि छ कतिपय चाहिँ तपाईँ दिमागी रूपको पेटको दिएको छ पेटको दिमागी चाहिँ मेडिसिनहरू चाहिँ चेन्ज भएको छ यो चेन्ज भइसकेपछि रिजन के हुन्छ तर भन्नुहोस् त मैले यो घटना पनि मैले हेरिरहेको छु केलाइरहेको छु म आफै यहाँ चाबेलमा एउटा घटना घटेको थियो ती घटना पनि मैले हेरिरहेको छु र मेरो आफ्नो बहिनीलाई चाहिँ एउटा शहीद मेमोरियल हस्पिटल चाहिँ तपाईँको यहाँ के अरे उसमा के अरे कलङ्की त्यहाँ लाँदाखेरि सामान्य पेट दुखेर गएको चाहिँ बहिनीलाई अपरेसन गर्नुपर्छ भनेर एकदम चाहिँ सिरिन्ज लगाएर चाहिँ पानी दिएर चाहिँ इमिडिएटली राखेको ती घटना हेरेर म त्यहाँ डक्टरलाई मैले बोलाएर कसले चाहिँ हेरिरहेको छु यो पेसेन्टलाई कसले हेरिरहेको भनेर त्यहाँ गएर मैले डिस्कस गरेर त्यहाँ गएर चाहिँ मैले चाहिँ थुतेर हिँडेर अहिले बहिनी जताततै छ त्यो अनि अर्को एउटा हस्पिटलमा एउटा हाम्रो एउटा गुरु हुन्छ उहाँको भाउजूलाई मैले चाहिँ ती घटनाहरू अनि अस्ति भर्खर यहाँ ठैबोमा एकजना चाहिँ भाइ चाहिँ किसान भाइ हुन्छ उहाँलाई गलत औषधि मेडिसिनहरू उहाँको श्रीमतीलाई दिएको जसले गर्दाखेरि त्यो अन्तिम अवस्थामा पुगेको त्यो मेडिसिनलाई मैले तुरुन्तै क्लोज गरेपछि अहिले उहाँ जताततै हुनुहुन्छ त्यस्ता किसिमको मैले हामीलाई पनि थाहा हुन्छ कि कतिपय कुराहरू हामीलाई थाहा छ बुझेका छौँ हामीले ती कुराहरू गलत कुराहरू चाहिँ एउटा भइराख्दाखेरि कसरी विश्वास गर्ने भन्ने खालको कुरा हुन्छ झन् अहिले आएर यो जयकिशन बस्नेतको जुन यो छोरीमाथि गरेको दुर्व्यवहार होइन अझ अन्तै लैजानु भनेर भन्दै सुन्दाखेरि त मलाई अचम्म लाग्यो जयकिशनले खोजिकन सिभिल हस्पिटल बनाएर लिएर गयो त्यहाँ गएर त्यो व्यवहार भयो त्यो व्यवहार भएपछि अन्त लैजानु भनेर भन्दाखेरि चाहिँ त्यो किसिमको एउटा व्यवहार गरिरहने एउटा सिस्टरलाई नर्सलाई अथवा त्यो डक्टरले त्यो खालको व्यवहार गरेको छ भनेदेखि यिनीहरूलाई के भन्यो कि अब तलब नपाएको झोकहरूले त पहेर भन्नु पर्यो अनि तलब हामी चाहिँ तलब दसैँ आइसक्यो तलब खानु चाहिँ एउटा स्यालेरी दिएको छैन हामीलाई के मतलब भनेर भन्नु पर्यो के होइन भने त लगाइदिनुहोस् न ताल्छ हस्पिटलमा कोही जाँदैनन् यहाँ लैजाएर त्यहाँ लैजा भन्नै पर्दैन नि यत्रो ताल्छ ल्याइदिनुहोस् न हस्पिटलमा बन्द गरिदिनुहोस् बोर्ड निकालेर फालिदिनुहोस् तपाईँको हस्पिटलमा को जान्छ त त्यहाँ होइन भनेदेखि तपाईँले गर्ने व्यवहार तपाईँको चाहिँ हस्पिटलमा गर्ने एउटा बिरामीमाथिको एउटा व्यवहार त यो त के पनि होइन हो र होइन नि त त्यस कारणले अबका आइन्दा दिनमा तपाईँले यस किसिमका एउटा व्यवहार गर्नु भनेदेखि हेर्नुहोस् अहिले त तपाईँको भित्तामा क्यामेरा हुन्छ भित्तामा सञ्चार हुन्छ हिजोको दिनमा छल्नुहुन्थ्यो ढाँट्नुहुन्थ्यो गलत गर्नुहुन्थ्यो आज गलत भएको 5 मिनटमा तपाईँको पर्दाफास हुन्छ भनेपछि तपाईँले यस किसिमका उहिलेका व्यवहार तपाईँले देखाउनु भनेदेखि तपाईँका करतुतहरू तपाईँले बिराउनु भएका कुराहरू हुनसक्छ तपाईँले यस किसिमका व्यवहार पहिला पनि गर्नुभएको थियो होला नि त त्यति बेला आएको थिएन होला नि त अहिले त आयो नि त भनेपछि त्यसभित्र खोतल्दै जाँदाखेरि भोलि अन्डा भुँडीबाट के कुरा निस्किन्छ भने जस्तो यस किसिमका बानीहरू व्यवहारहरू तपाईँले सुधार्नुपर्छ यदि सुधारेन भनेदेखि भोलि अर्को कुरा पनि तपाईँहरूका जोडियो भनेदेखि भोलि तपाईँको के हुन्छ त आजभोलि माउथ मिडिया मात्रै होइन क्यामेरा पनि छ यो कुरा ख्याल गर्नु जस्तो भनौँ न हामीले पनि समग्र रूपमा हेर्दाखेरि नेपालमा विशेष गरी धेरै अस्पतालहरू बनिरहेका छन् कतिपयले यसलाई प्रयोगशालाको रूपमा प्रयोग गरिरहेका मैले अहिले भनिसकेँ त भन्ने पनि देखिन्छ भनिसकेँ मैले र कतिपय ठाउँहरूमा चाहिँ भनौँ न एउटा मर्न आँटेको बिरामी इमर्जेन्सीमा लगिन्छ तर उसको साथमा पैसा भएन भने उपचारको सुरुवात हुँदैन उसले मर्नुपर्ने बाध्यता
एउटा पाटोमा रहन्छ मानवीयता भन्ने चिजहरू चाहिँ अस्पतालबाट घुम्दै गएको हो त तपाईँ यो कुरा गर्दा मलाई एउटा हाँस उठ्यो तपाईँ हामीले मैले लेखेका चलचित्रहरूमा अथवा कहीँ चलचित्रहरूमा पनि तपाईँले यो किसिममा देख्नु होला डक्टरले एउटा पैसा तोकिदिन्छ अथवा हस्पिटलको प्रशासनले एउटा एक किसिमको पैसा डिपोजिट गर्नु भनेर भनिसके पछाडि हामीले त्यो बिरामीलाई एउटा पात्र हुन्छ त्यो पात्रले त्यो पैसा खोज्ने क्रममा पैसा नभेटिसके पछाडि त्यो हस्पिटलले रिक्वेस्ट गर्छ मान्दैन त्यो पात्रले मान्दैन त्यो नमानिसकेपछि मृत्यु भएको चलचित्रमा देख्नु भएको छ नि तपाईँले भनेपछि यहीँबाट प्रश्न हुन्छ नि अहिले मात्रै ती कुराहरू मानवीयता हस्पिटलमा हुँदैन होइन हस्पिटल भनेको व्यवसाय हो व्यापार हो कतिपयले भनिरहेका छन् पढाइ खर्च त्यत्रो डक्टर पढाउनलाई त्यत्रो खर्च गरिरहेको छ होइन कतिपय त सेटिङ हुन्छ मैले मेडिकलको एउटा चाहिँ अब काहीँ मेडिकल खोलेँ अथवा त्यहाँ क्लिनिक खोलेँ भनेदेखि अब मैले के त्यो मेरोमा त्यो डक्टरलाई मैले इन्भल्भ गरेको हुन्छु त्यो डक्टरले म कहाँ ट्रिट गर्छ होइन त्यहाँ त्यो सबै फलानु क्लिनिकमा जानुहोस् भन्छ त्यो डक्टरले आफै ल्याउँछ आफै हामी चाहिँ साझेदारी बन्छौँ होइन भनेदेखि मैले हस्पिटलमा रिफर गरिदिन्छु मैले भनेपछि यस्ता किसिमका सेटिङहरू पनि हुन्छ म क्लिनिक खोलेँ मैले कुन हस्पिटलसँग मेरो कन्ट्र्याक्ट भएको हुन्छ त्यसलाई मैले त्यो हस्पिटल जानुहोस् राम्रो उपचार हुन्छ त्यहाँ हुन्छ भनेर मैले रिफर गरिदिन्छु मैले रिफर गरेर बापत के पाउँछु कमिसन पाउँछु होइन यस किसिमको घटनाहरू पनि हामीले देखिरहेका छौँ मैले वाच गरिरहेको छु त्यस कारणले पनि पछिल्लो समय हस्पिटल भनेको व्यवसायको थलो भयो त्यहाँ बिरामी तपाईँका बिरामी त्यहाँ जाँदाखेरि एउटा आश लिएर पक्कै पनि हस्पिटलमा निको हुन्छ रोग निको पार्नको लागि जाने हो अथवा त्यहाँ गइसके पछाडि उपचार हुन्छ र बाँच्नको लागि जाने मर्नको लागि जाने होइन नि त हस्पिटलमा होइन बचाउनको लागि जाने मार्नको लागि जाने त होइन नि तर पछिल्लो समय हस्पिटलको लापरवाहीले धेरैको मृत्यु भएको पनि हामी देखिरहेका छौँ व्यावसायिक रूपमा हस्पिटलले लादेका कुराहरू तपाईँ टाउको दुखेर जानु भनेदेखि अथवा अचम्म लाग्दो कुरा तपाईँ पेट दुखेर जानुहोस् त तपाईँको टाउको स्क्यान त्यहाँ गरिन्छ बुझ्नु भएन तपाईँका रगत कतिवटा निकालिन्छ सबै रगत ब्लड निकाल्ने काम सबै हुन्छ तपाईँको हरेक चेक जाँच गर्ने हुन्छ तपाईँका सबै कुराहरू होइन अन्तिममा गएर तपाईँलाई डरलाग्दो एउटा रोगको पनि तपाईँलाई त्यहाँ सङ्केत देखाइन्छ भनेपछि तपाईँको किडनीमा प्रब्लम छ अब तपाईँको रोग सुरु हुन्छ हेर्नुहोस् उपचार गर्नु परेन अब धाइरहनुहोस् त्यो हस्पिटलमा पैसा खर्च गरिराख्नुहोस् तपाईँ होस् कि नहोस् यही खालको व्यवसायिक कामहरू हस्पिटलले छोड्नु पर्यो र एक्ज्याक्टली रोग के भएको छ त्यो पत्ता लगाउनु पर्यो त्यो रोगमा उपचार के गर्नुपर्ने हो त्यो उपचार गर्नु पर्यो र त्यो उपचारमा खर्च कति लाग्छ त्यो कुरा गर्नु पर्यो कि कतिपयका घर खेद्ने गएका यी कोभिडका कुराहरू गर्नु पर्दाखेरि कतिपयले चाहिँ एउटा डिप्रेसनका उपचार गर्न नसकेर मेरै कुरा हुन्छन् मैले एउटा चाहिँ के बालकुमार मोते भन्नेलाई फ्रेन्डसिप हस्पिटलमा जो उपचार गरिसके पछाडि 8.5 लाखको बिल तिर्न नसकेर त्यहाँ त्यही हस्पिटलमा बन्द जस्तो बन्नुभएको बिरामी बालकुमार मोतेलाई पनि त्यहाँबाट मैले रिहाई गराएको थिएँ त्यहाँबाट मैले निकालेको थिएँ भनेपछि अब पैसा नहुनेले के गर्ने त हस्पिटल दासी भएर बस्ने कि मर्ने त यस किसिमका कुराहरू पनि हुन्छ त्यस कारणले हस्पिटलले मानवीयता पनि देखाउनु पर्यो कम्तीमा मानवीय धर्म पनि निभाउनु पर्यो हो हस्पिटल पनि चाहिँ चल्न त पर्छ तर चल्ने भन्दैमा दुनियाँलाई लुटेर दुनियाँलाई ठगेर त्यो गर्नु चाहिँ भएन जस्तो भनौँ न अब जयकिसनजीकै कुरालाई हेर्दाखेरि जस्तो जान्वीको अवस्थालाई पनि उहाँले लाइक गर्नुभएको थियो निकै पीडामा परिरहेको व्यक्ति निकै नै भनौँ न एउटा रोगबाट ग्रसित भएर नै होला उहाँ रोइरहनु केही न केही थियो त्यहाँ तर त्यो बाटोमा के भएको थियो भन्ने कुरा त भोलि यथार्थ कुरो त आउला तर पटक पटक हामीले उहाँहरूको टिमलाई अस्पतालको सम्बन्धित व्यक्तिहरूलाई सम्पर्क गर्न खोज्दा पनि फोन स्विच अफ गरेर बस्नु भएको छ होइन र यस्तो घटना गराउने व्यक्तिहरूलाई अस्पतालमा जाँदा त्यस्तो खालको व्यवहार गर्ने डक्टर नर्स चाहे जोसुकै होस् त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर कस्तो कारवाही गरिनु पर्ला के हुन्छ होला उपचार के गर्दा चाहिँ भोलि गएर हामीले अस्पतालमा जाँदाखेरि सजिलो र सहज वातावरण उपचार पाउन सकिएला के लाग्छ अब यो चाहिँ तपाईँको जुन मेडिकल काउन्सिलसँग कोर्डिनेसन गर्नुपर्छ मेडिकल काउन्सिलमा गएर यी कुराहरू स्पष्टीकरण माग्नुपर्ने हुन्छ मेडिकल काउन्सिलबाट जानुपर्ने हुन्छ कारवाहीको लागि सिधा त्यो ढङ्गले तपाईँले कारवाही गर्न सक्नुहुन्न त्यो खालको हुँदैन मेडिकल काउन्सिलमा गएर यस किसिमको फलान हस्पिटलमा फलाना डक्टरबाट यस किसिमको दुर्व्यवहार भयो अथवा यस किसिमको चाहिँ एउटा अपराध भयो भनेर भनियो भनेदेखि त्यस किसिमको मेडिकल काउन्सिलले चाहिँ एउटा एक किसिमको चाहिँ एउटा बाटो बताइदिन्छ अथवा मेडिकल काउन्सिलले कारवाही गर्छ बुझ्नु भएन त्यस कारण यो सिधै गएर हस्पिटललाई चाहिँ अब त्यो हस्पिटल फलाना उजुरी दिएर त्यो ढङ्गको कारवाही चाहिँ प्रक्रिया चाहिँ नहुन पनि सक्छ र किनभने त अहिले भनिहाल्ने एउटा अपरेसन गर्ने पनि तपाईँलाई ल्याप्चा लगाइसक्यो तपाईँ कुन के जवाब माग्नुहुन्छ तपाईँको बिरामी तलमाथि हो तपाईँलाई ल्याप्चा त लगाइन्छ
तपाईँ तलमाथि भयो भने म जिम्मेवारी भयो तपाईँले एब्सेन्ट आउनुहुन्छ नि अब के कार्य तलमाथि भयो भने के कार्य गर्नुहुन्छ तपाईँले छ त उहाँहरू त त्यहाँ तपाईँले पक्कै त ल्याब्सेल आउनु भएको छ त्यसको जिम्मेवारी मै हुन्छ उनीहरूले ल्याब्सेल आउनु भएको छ भनेपछि कसरी हुन्छ भनेपछि त्यसको रिजन भनेको त्यसको प्रोसेस भनेको मेडिकल काउन्सिलसँग हुन्छ हेर्नुहोस् त्यस कारणले जुन जान्हवी बस्नेतको जुन व्यवहार भयो त्यसले सिभिल हस्पिटललाई एउटा राम्रो सन्देश दिएन कम्तीमा पनि जय किशन बस्नेत र जान्हवी त्यहाँ पुगिसके पछाडि हामीले पनि बोल्न पाइयो नि त अरे जान्हवीलाई लगेको कम्तीमा बाहिर मिडियामै नआए पनि त्यहाँ त राम्रो उपचार गर्दछ व्यवहार चाहिँ डक्टर नर्सहरूको व्यवहार कस्तो राम्रो रहेछ राम्रो व्यवहार गर्नुभयो भनेर हामीले बोल्न पाइयोस् न अब म्यासेज के गयो त त्यो म्यासेजले एउटा गलत म्यासेजले गर्दाखेरि हरेक कुराहरू राम्रो गर्दा पनि त्यो कुराहरू अब भोलिका दिनमा चाहिँ एउटा नराम्रो म्यासेज जान्छ नि त सानो कुरा एउटा गल्ती कमजोरी भयो भने त यो सिभिल हस्पिटलमा त यस्तो है पहिला पनि यस्तो भएको थियो व्यवहार यस्तो छ नर्सको व्यवहार यस्तो छ डक्टरको व्यवहार यस्तो छ भने त्यो कुरा त बाहिर आउँछ नि त्यस कारणले यी कुराहरू गरिराख्दाखेरि भोलि कसैले पनि गल्ती गर्छ भनेदेखि त्यो व्यक्ति कानुनी कठघरामा उभिनुपर्छ कानुनी कठघरामा उभिनको लागि बाटो हुन्छ वे हुन्छ कुन वेबाट जानुपर्ने हुन्छ र त्यो वे भोलि अपनाउनु पर्ने हुन्छ बस यसरी यहाँको समय समाप्त गरी धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद थ्याङ्क यू सो मच